अझै नै प्रचण्डलाई मानेर केपीओलाई मानेर माधवलाई नेपाललाई मानेर पार्टी एकता हुँदै हुँदैन नि। 2.5 वर्षमा देशै बेचेर बेचिदियो अरे, त्यो बेला के गर्ने? झापड त दियो नि त, जस्तै हाम्रो पार्टीले पनि त्यो झापड खायो नि त। संविधान भनेको तपाईको चाहिँ फेरि एउटा ढुङ्गामा कोरिएको शिलालेख हैन नि त, परिवर्तन गर्न सकिन्छ, गर्नुपर्छ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, नेपाली राजनीतिमा चुनाव अघिसम्म एउटा गठबन्धन थियो, चुनाव सकिएको केही समयसम्म पनि त्यो गठबन्धन कायम रह्यो, तर जब सरकार बनाउने बेला आयो तब त्यो गठबन्धन एकाएक भत्कियो र नयाँ गठबन्धन बन्यो। अहिले बनेको नयाँ गठबन्धन अर्थात् सत्ता गठबन्धन जुन हो, यो गठबन्धनमा 7 राजनैतिक दलहरू रहेका छन्। गणतन्त्र नहुने हो भने त यो देश बर्बादै हुन्छ भन्ने दलहरू पनि यो गठबन्धनमा छन्, जसले सरकारको नेतृत्व नै गरेका छन्। अनि यदि देशमा यो गणतन्त्र रहिरहने हो, सङ्घीयता रहिरहने हो र धर्मनिरपेक्षता रहिरहने हो भने देश नै बर्बाद हुन्छ, देश नै नरहने अवस्था पनि आउन सक्छ भन्ने राप्रपा लगायतका दलहरू पनि यो गठबन्धनमा छन्। अहिले जसरी गठबन्धन बन्यो र भत्कियो, यसका पछाडिका कारणहरू जनताको जनजीविकालाई आधार मानेर चाहिँ र जनताको त्यो जनजीविका सुधार गर्नुपर्छ भनेर चाहिँ यस्तो गरिएको होला, या कुर्सीमा बस्न पुग्न पाइन्छ पाइँदैन, आफू टिकिरहन सकिन्छ सकिँदैन भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेर यस्तो गरिएको होला। हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश रोकाया, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। तपाईहरुको दलले त पहिलो दललाई सरकार निर्माणका लागि जुन एउटा बाटो छोडिदिनु पर्थ्यो त्यसमा छिर्के लगाएर तेस्रो दलका नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने र अन्य जो सानातिना जो दलहरू हुन् उनीहरूलाई सरकारमा सहभागी गराएर अब व्यापकै यो देशमा परिवर्तन गर्न सकिन्छ भने जसरी तपाईहरुको दल प्रस्तुत भयो, के गरायो? पहिलो दलले होइन सरकार बनाउने त स्वाभाविक हो, तर सकेन कांग्रेसले बनाउन। कांग्रेसले नसकेको कि या कांग्रेसले बनाउला भनेर चुनावी त्यो नतिजा घोषणा भएको केही दिनदेखि नै तपाईको पार्टीका अध्यक्षको निवास बालकोटमा अनेकौं त्यो खेलहरू त्यहाँबाट सुरु गरेर बनाउन नदिएको हैन? हैन, नसकेको 3 बजेसम्म त पर्खेकै हो नि त। 3 बजेपछि अब हैन गठबन्धनकै दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्र लगायतका दलहरू बालुवाटारबाट सिधै हैन, बीचमा त अब चाहिँ खुमलटार गएको भन्ने पनि आएको थियो, तर हैन एउटा बालकोट गएर त्यसपछि बाहिर जे रिजल्ट आयो, आज हामीले त्यो चाहिँ रिजल्ट का बारेमा टिप्पणी गरिरहेका छौं। चुनावअघिसम्म तपाईको पार्टीका अध्यक्ष केपी शर्मा ओली र तपाईको पूर्व पार्टी भने है, तपाई माओवादीमा हुनुहुन्थ्यो, तपाईको पूर्व पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकले अर्काको यति सत्तो सराप गर्नुहुन्थ्यो कि त्यो के भयो त्यति बेला, किन गराएको थियो, अहिले फेरि यो किन त्यो हल बाँधेर हिँड्याउ भन्ने यस्तो तपाईहरू जस्ता नेता कार्यकर्ताहरूको त्यो मनमा चाहिँ आउँछ कि आउँदैन यस्तो कुरा? हैन, आउँछ। सरकार बन्न अघिल्लो दिन पनि हाम्रो अध्यक्षले चाहिँ पार्टी कार्यालयमा भएको एउटा कार्यक्रममा प्रचण्ड प्रधानमन्त्री बन्ने हैन अब सम्भावना समाप्त भयो, अब देश मध्यभित्र जान सक्छ भनेर पनि दिनुभएको हो व्यक्ति हैन। नेताहरूले विभिन्न कालखण्डमा के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा त घाम जस्तै छर्लङ्ग छ। यो बारेमा मैले टिप्पणी गर्न त्यही पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको नाताले सार्वजनिकमा मिल्छ मिल्दैन एउटा पार्टी। तपाईहरु पनि उहाँहरुका अभिव्यक्तिहरु एकले अर्काको उछितो काट्ने, खोइरो खन्ने गरी जुन प्रकारको अभिव्यक्तिहरु उहाँहरुले दिनुहुन्थ्यो त्यसबाट तपाईहरु सन्तुष्ट हुनुहुन्न? हैन, सन्तुष्ट मात्रै हैन, त्यो त अनैतिक काम हो नि त। त्यो अस्वाभाविक काम हो, असैद्धान्तिक हो, हैन। त्यो सिद्धान्त विचारभन्दा बाहिरको कुराकानी भयो के। त्यो उहाँहरूले जे गरिरहनु भएको छ नि त नेताहरूले, राजनीतिमा जे पनि हुन्छ भनेर हैन, जुन प्रकारले जे भनिन्छ नि उहाँहरूले त्यही गरिरहनु भएको छ कि। त्यो गर्नु हुँदैन, त्यसले उहाँहरूको स्वार्थ त परिपूर्ति होला तर समाजलाई के दिन्छ सन्देश, राजनीतिलाई कतातिर लैजान्छ। एक त राजनीतिक विकृति विसङ्गति छ भनिन्छ नि त, छ पनि हैन, त्यसलाई झन् मलजल गर्ने हो। नेताहरूले अहिलेसम्म जे अभिव्यक्ति बाहिर दिइरहनु भएको छ, जुन प्रकारको साँठगाँठ गरिरहनु भएको छ, जुन प्रकारले तपाईँको चाहिँ आफ्नो अनुकूलको तपाईँको चाहिँ राजनीतिलाई व्याख्या गरिरहनु भएको छ नि, यो त राजनीति होइन नि त, यो त एउटा भ्रम हो, एउटा हो कि एउटा। त्यस कारणले गर्दा तपाईँले भने जस्तै नेताहरू चुक्दै जानुभएको छ तर देश एउटा बन्दक जस्तै बनेको छ कि नेताहरूको। यो चुनाव अघिको गठबन्धन चाहिँ के थियो अनि यो चुनाव पछि बनेको गठबन्धन चाहिँ यो के हो? अनि चुनाव अघि बनेको गठबन्धन पनि देश र जनताको हितमा थिएन, सैद्धान्तिक र वैचारिक नैतिक धरातलमा थिएन, यो पनि छैन। योबाट पनि केही आश गर्न सकिने अवस्था छैन, हैन। अब त्यति निराशा त नहौं, हैन, किन कान निमुड्ने कि चिमुड्ने भन्छ नि पनि छौँ भन्नेहरू पनि सरकारमा सहभागी भएको हुनाले चाहिँ सुख चाहिँ र पहिलेको जस्तै अवस्थाले त चल्ने अवस्था त देखिँदैन अहिले, किन जनता पनि अहिले चाहिँ एक खालले चाहिँ हैन खबरदारी गर्ने ठाउँमा पनि छन्। विगत पनि त्यत्रो, अहिले भिन्न परिस्थिति छ नि त। त्यो कान निमोट्ने र चिमोट्ने भनेर चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अनि राप्रपा राजेन्द्र लिङ्देनहरूलाई भन्नुभयो? होइन, छन् नि, सीके राउत लगायत केही नयाँ शक्तिहरू त आइरहेछन् नि। अब उनीहरूलाई त अहिले नै उनीहरू रहेका कारणले चाहिँ अलिकति आशावादी हुन सकिने ठाउँ छ, होइन? होइन, अब जनताले उनीहरूलाई आश गरेर चाहिँ तपाईँको ल राप्रपा केही पनि होइन भन्ने, एउटा सिट भएको राप्रपा 14 सिटमा आयो, उसले त 1300% चुनाव जितेर आएको छ नि त, 1300%, 100% होइन। यहाँ त उसले त केही गर्नै पर्ने छ नि त। अब 6 महिना अगाडि गठन भएको पार्टी स्वतन्त्र पार्टीको चाहिँ 20 सिट छ, चौथो शक्ति छ। सीके राउतजी देशद्रोही अनेक थियो नि त, सीके राउतप्रति उहाँको पनि एउटा शक्ति आएछ, नागरिक उन्मुक्ति पार्टी आएछ र एसएमजीको, भने केही शक्तिहरू त त्यहाँ त आइरहेछन्, उदायछन् नि। अब गर्छन् गर्दैनन् भनेर अहिले नै उनीहरूप्रति चाहिँ टिप्पणी गर्नु त्यति सान्दर्भिक नहोला, तर पुराना शक्ति अथवा आफूलाई ठुलो शक्ति भन्नेहरूलाई चाहिँ हालिमुहाली गर्ने अवस्था त नहुन सक्छ नि त। त्यस कारण भनेको मैले, त्यस कारण गर्दा पनि के देखिन्छ भने अब केही हुन्छ कि भन्ने चाहिँ हैन, हामीले आश गर्नुपर्ने अवस्था छ। यद्यपि चाहिँ तपाईँको चाहिँ टेस्टेड पात्रहरू नै फेरि चाहिँ सरकारमा जाने गइरहेको, नेतृत्व गरिरहेको अवस्था हो, हैन। त्यस कारण गर्दा हामीले चाहिँ निराशा नै भइहाल्नुपर्ने अवस्था छैन। तर फेरि पनि के हो भने यो गठबन्धन पनि, यो सरकार पनि नैतिक धरातलमा राजनीतिका सिद्धान्त र विचारमा आधारित गठबन्धन होइन। यो फेरि यो गठबन्धनले देशलाई कहाँ पुर्याउला त? के देखिरहनु भएको छ तपाईँले? हेर्नुहोस्, यो बारम्बार उठान भइरहेको कुरा हो। तपाईँ हाम्रो अथवा राजनीतिक दलको नेतृत्व गरेको काबुमा नेपालको राजनीति छैन। युरो अमेरिकाले के भन्छ, भारतले के भन्छ, बेलायतले के भन्छ, युरोपियन युनियनले के भन्छ, अस्ट्रेलियाले के भन्छ, चाइनाले के भन्छ, कुरा त्यहाँ हो। त्यस कारण गर्दा भन्ने गरिएको छ नि त। हामीले छलफल पनि गर्दै आइरहेका छौँ। संसारका सत्ताहरू, हैन, माफिया, तस्कर, बिचौलिया, कमिसनखोर, देश र जनतालाई बर्बाद बनाउने तत्त्वहरूले सञ्चालन गरिरहेका हुन्छन्। उनीहरूको योजना अनुरूप नै तपाईँ ती सत्ताहरू परिचालन हुन्छ। त्यसका निमित्त विभिन्न तपाईँको चाहिँ हैन सङ्घ संस्थाहरू खडा गरिएको हुन्छ, निकायहरू खडा गरिएको हुन्छ। त्यसो भए जस्तो अहिले जुन नयाँ समीकरण बन्यो नि, सत्ता समीकरण, यो यहाँका नेताहरूको इच्छाले चाहनाले मात्रै बनेको होइन भने? होइन, त्यो त प्रष्टै हो नि त। कसको चाहना, किन होइन भने तपाईँले देख्दै हुनुहुन्छ, हामी समाचार पढ्दैछौँ, 20 खर्बभन्दा बढी ऋण चाहिँ थुप्रिसक्यो हाम्रो टाउकोमा। निर्दोष नागरिकले त्यो 20 खर्बभन्दा बढी ऋणको भारी बोकिरहेको छ। अब कुन दिन हुन् च्यापिने हुन्, थिचिने हुन्, ठेगान छैन। ती 20 खर्ब ऋण बोकाउनेहरूले त यिनलाई त कजार राख्छन् नि। उत्तर कोरिया हो र नेपाल भनेको भने, क्युबा हो र भने हैन त, चाइना पनि हैन। नेपाल त्यो भन्दा बोलियो थियो हिजो, तर आज नेपाल हैन। यो दयनीय अवस्थामा रहिरहेको बेलामा ती ऋण दिनेहरूले का अगाडि तपाईको तमश्रम नगर उनीहरुको तपाईको योजना अनुसार नचल्ने हुन्छ, देश अगाडि बढ्दैन। यति बेला त्यसमै यो नयाँ सत्ता समीकरण कसको योजना अनुसार बनायो त? मलाई त के लाग्छ भने बाध्यताको उपज हो यो एउटा। त्यसमा त वैदेशिक शक्तिहरु अब नामै किन लिऊ र हैन, लिनानी के बिग्रेला हैन। बालकोटको बाहिर तपाईको इन्डियन पत्रकारहरुले के रिपोर्टिङ गरिरहेछ लाइभ तपाई हामीले हेरेकै हो हैन। त्यसकारण गर्दा के हो नि, नेपाली जनताले चाहेको सरकार भनेको यो होइन नि त। फेरि म वामपन्थीको नाताले वामपन्थीको सरकार भने खुसी हौला, तर नैतिक धरातलमा जाने हो भने त प्रचण्डजीलाई त कांग्रेसले बटालिया छ, माओवादीले त कांग्रेसलाई बटालिया छ, अथवा उनको पाँच दलीय गठबन्धन थियो, कति वर्ष त लैजाने भनेर उहाँले भन्नु भएको थियो नि त। तर उहाँले प्रधानमन्त्रीको लागि त के गर्दिनु भयो त हैन। यो अवस्था अहिले तपाई हामी देखिरहेको छौं। भनेपछि के हो भने यो सरकार कांग्रेसको तपाईको चाहिँ के भन्ने हो, कांग्रेस भित्र पनि तपाई कोइराला भन्दा पनि यता चाहिँ अर्को चाहिँ देउवा लबीको हैन जडता यान्त्रिकता का कारणले गर्दा अझ उनको तपाईको चाहिँ हाम्रो तपाईको चाहिँ शेरबहादुर देउवाको निकै घमण्डका कारणले गर्दा त बनिया हो नि त, एउटा त्यसको उपज हो नि हो यो त। एमालेले त तपाईहरु बनाउनुस् भनेकै थियो नि। यो जनताको चाहना अनुसारको सरकार होइन, जनताको अभिमत अनुसारको सरकार होइन यो। हैन, त्यो शेरबहादुर देउवा सहितको बन्ना पनि हुँदैन थियो, यो पनि होइन। तपाईको पार्टीको अगुवाईमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने काम भयो, तपाईको पार्टी जो सरकारमा छ यति बेला। तर तपाई आफै भनिरहनु भएको छ एमालेको एकजना नेता कि यो जनताको अभिमत अनुसारको यो सरकार होइन भनेर भनिरहनु भएको छ। कसको नेतृत्वमा सरकार बन्थ्यो भनेदेखि चाहिँ र कस्तो सरकार बन्थ्यो यति बेला भने चाहिँ त्यो जनताको अभिमत अनुसारको सरकार हुन्थ्यो होला। त्यो त कुनै एउटा पार्टीको तपाईको चाहिँ बहुमत आएको अवस्थामा, जस्तै हिजो 74 सालमा जनताको अभिमतको सरकार बनिएको थियो हैन। कम्युनिस्टहरूलाई नेपाली जनताले 2/3 नजिकको बहुमत दिएका थिए, तर तात्कालीन समयमा नेताहरूले के गरे त बेइमानी गरे, जनतामाथि गद्दारी गरे, धोकाधडी भयो, सारा भयो र एकता भएको पार्टी पनि विभाजन गर्ने अवस्था आयो। फेरि हिजो त्यही प्रचण्डलाई तपाईको चाहिँ प्रधानमन्त्री नस्वीकारे कारणले गर्दा पार्टी विभाजित भएको भन्ने बाहिर आएको हो नि त, भित्र जे होला। तर आज तपाईको चाहिँ पार्टी पनि विभाजित भयो, कम्युनिस्टको तपाईको अवस्था पनि तपाईको संसदीय गणितकै हिसाबले भनौँ न अब बहुमत नपुग्ने स्थिति छ हैन, कसैलाई कसैलाई सहारा लगाएर सरकार बनाउने अवस्था छ। फेरि तपाईको चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउने अवस्थामा त हामी, हाम्रो पार्टी, हाम्रो नेतृत्व आयो नि त। यो त गम्भीर ढङ्गले समीक्षा गर्नुपर्यो नि त। त्यसकारण गर्दा के हो भने जे पनि हुन्छ, जे पनि गरिन्छ भन्ने ढङ्गले नेताहरू गइरहनु भएको छ नि। त्यसले तपाईको चाहिँ हामी जस्ता भन्छु मैले, देश र जनताको लागि रातो दिन चिन्ता गर्ने, पैरवी गर्ने देश र जनताका मुद्दालाई बोकेर सिद्धान्त र विचारलाई तपाईको चाहिँ आत्मसात गरेर व्यवहारमा लागू गर्नुपर्छ भन्नेहरूलाई तपाईको चाहिँ अलिकति बोल्न र छलफल गर्न पनि अहिले कठिन भइरहेको छ। किनभने नेतृत्वले एउटा गरिरहेको हुन्छ, त्यसको बचाउ कति समयसम्म गर्ने भन्ने हामीलाई तपाईको समस्या भइरहेको हुन्छ। यो चुनाव अगाडिका दिनसम्म तपाईहरु माओवादीको खोइरो खन्नुहुन्थ्यो हैन, तपाईको नेतृत्वले खन्थ्यो। अहिले यो चुनाव सकिएको केही समयपछि नै अब फेरि प्रचण्डको गुणगान गाउनुपर्ने भयो, त्यो बाध्यता के तपाईहरुको। यसैले तपाईहरुलाई अलिकति त्यो कता कता दुखी तुल्याउँछ हो, त्यस्तो हुन्छ हैन। हैन, नेपालका कम्युनिस्टहरु मिलेर जानुपर्छ, यो देश र जनताको चाहिँ माग हो भन्ने प्रकारले 74 मा जुन प्रकारको फैसला भएको थियो नि त। यद्यपि त्यसलाई पनि मैले के भनिया थिए भने त्यो बेला यो एकता साँचो अर्थमा हैन, यो सिद्धान्त र विचारमा आधारित होइन मैले भनेको थिएँ त्यो बेला मैले। सायद जेठ 3 गते एकता भयो। मैले 4 र 5 6 गते कहिले अन्तर्वादतिर मैले भनेको थिए यो केपी ओली र प्रचण्डका मान्छेहरुको उनीहरुको वरिपरि घुम्नेहरुको व्यवस्थापनको लागि उहाँहरूले यसो गरिरहनु भएको छ र पार्टीलाई मोर्चा पार्टीमा रूपान्तरण गरेर उहाँहरूले चाहिँ भक्तजनहरुलाई तपाईको चाहिँ हैन राज्यको दोहन गर्न लगाइरहनु भएको छ मैले भनेको थिए नभन्दै त्यो भयो। अहिले फेरि अब कम्युनिस्टहरु एक ठाउँमा आउनु राम्रो मैले अघि पनि भने सकारात्मक पक्ष हो किनभने मान्छेबाट कमी कमजोरी हुन्छ। तर म के ठान्छु भने नेताहरू अब सुध्रिन्छन् र उनीहरूलाई सुधार्न सकिन्छ र साच्चै नेपाली जनताले चाहे अनुरूपको तपाईको चाहिँ सरकारले काम गर्छ भन्ने कुरा म त कन्भिन्स छैन व्यक्तिगत रूपमा हैन कन्भिन्स छैन म किनभने थुप्रै तपाईको चाहिँ उदाहरणहरूले चाहिँ हैन थुप्रै उनीहरूको तपाईको चाहिँ गतिविधिले र विभिन्न घटनाक्रममा उनीहरू सहभागी भएको अवस्थाले चाहिँ त्यो ढुक्क हुने स्थिति छैन। तर पनि भनिन्छ नि त एउटा चाहिँ आशाको त्यान्द्रो भने जस्तै फेरि पनि छ। नेताहरू सुध्रिएर चाहिँ साच्चै नेपाली जनताले चाहे अनुसारको हैन अलिकति भए पनि काम गरून् भनेर हामीले कामना गर्न सक्छौं। अहिले गर्ने त्यही नै हो हैन। तर फेरि पनि अहिले के देखिन्छ भने तपाईको यो गठबन्धन जो बन्यो यो अनैतिक धरातलमै बनेको गठबन्धन हो। आकस्मिक रूपमा जो बन्यो नि त यद्यपि माओवादी केन्द्रलाई त्यो गठबन्धनबाट अलग गर्नका लागि चाहिँ आदि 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 उदी तपाईको प्रेरणामा आउँदै प्रयत्न भएका हुन् हैन भएको हो किन एमालेको पोजिसन क्लियर भइसकेको थियो गठबन्धनको पनि क्लियर भइसकेको थियो। त्यो गठबन्धनबाट माओवादी केन्द्रलाई हामीले अलग गर्नुपर्ने थियो। त्यसो हुँदा के हुन्छ भने नेकपा एमाले चाहिँ 5 वर्षको लागि नत्र भने सरकार भन्दा बाहिर रहनु पर्थ्यो। सबै 7 वटा 8 वटा सरकारबाट बाहिर रहनु पर्थ्यो। 32 33 वटा तपाईको चाहिँ जुन लाभका पदहरु छन् निर्णायक पद भनौं अझ भन्ने भने महत्त्वपूर्ण त्यसमा पनि एमालेको सहभागिता हुँदैन थियो। अब जस्तो कतिपयले के भन्न थालेका छन् भनेदेखि नेपाली राजनीतिमा प्रचण्डको त्यो घुर्क्याईको राजनीतिलाई पटक पटक कहिले कांग्रेसले अनुमोदन गरिदिएको अवस्था छ कहिले एमालेले अनुमोदन गरिदिएको अवस्था छ र प्रचण्डको यो घुर्क्याईको यो राजनीतिलाई यसपटक नेकपा एमालेले जसरी अनुमोदन गरिदियो यसबाट अन्ततः नेकपा एमालेले आफ्नो खुट्टामा आफैले बन्चरो हान्यो भन्नेहरू पनि छन्। तपाईलाई त्यस्तो लाग्छ कि लाग्दैन ताकि यसपटक बरु नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको भएदेखि यो घुर्क्याईको राजनीति अन्त्य हुन्थ्यो भन्नेहरू पनि छन्। तपाईलाई के लाग्छ? यस्तो हेर्नुस् अब प्रचण्डले पनि नेकपा एमालेका चाहिँ थुप्रै नेतालाई प्रधानमन्त्री बनाउन हिजो सहयोग गर्नुभएको छ। सहयोग मात्रै होइन कि त्यो भूमिका तपाईको चाहिँ उहाँले पटपट खेल्नुभयो। त्यस हिसाबले त तपाईको चाहिँ एमालेले अथवा केपी ओलीले अथवा एमालेको नेतृत्वले प्रचण्डलाई चाहिँ प्रधानमन्त्री चाहिँमा स्वीकारेको र हिजोको गुण तिरेको भन्नु पनि मिल्यो। त्यस हिसाबले मैले फेरि पनि केमा जोड दिन्छु भने अहिलेको तपाईको चाहिँ जनमतको कुरा गर्ने हो भने गठबन्धनलाई पनि तपाईको बहुमत पुगेको थिएन के हैन। नयाँ उदायका दललाई नै साथमा लिएर चाहिँ सरकार बनाउने अवस्था थियो। त्यस हिसाबले गर्ने हो भने नेकपा एमाले प्रतिपक्षमै बस्नु पर्थ्यो प्रतिपक्षमै भूमिका बनाउनु पर्थ्यो किनभने जनताले चाहिँ तिमी चाहिँ प्रतिपक्षमै बस है किनभने तिम्रा हिजो गरेका कमी कमजोरीले गर्दा अथवा तिमीले चाहिँ पार्टीभित्र न्यायोचित वितरणमा टिकटमा विवेकहीन काम गरेका कारणले गर्दा अथवा जिन्नुपर्ने मान्छेलाई तिमीहरूले टिकट नदिएका कारणले गर्दा अझै भन्यो भने हिजोका कमी कमजोरीलाई तपाईको केलाएर आत्मचलना गरेर जनतासँग माफी मागेर अब फेरि हामी गल्ती कमजोरी गर्दैनौँ भन्ने प्रकारले आफूलाई प्रायश्चित नगरेको कारणले गर्दा तिमीहरू त दण्डित भयौ। त्यस कारणले गर्दा तिमी सेकेन्ड लार्जेस्ट पार्टी भएको प्रतिपक्षमा बसेको जनताले त भने। तर यहाँनिर नेतृत्वले के बुद्धि पुर्यायो भने यदि नेकपा एमाले 5 वर्ष सत्ता बाहिर बसेर काम गर्दा उसको 5 वर्षको अवस्था के हुन्थ्यो भन्ने यहाँ गम्भीर प्रश्न छ। किन ऊ संघमा हुँदैन थियो राष्ट्रपति हुँदैन थियो उपराष्ट्रपति संसद दुनियाँ सभामुख प्रदेशका 7 वटा तपाईको चीफ मिनिस्टर कुराहरू हो मन्त्रीका कुराकानी भयो राजनीतिक नीति हो दुनियाँ त त्योभन्दा बाहिर एमाले रहन्थ्यो जसैले कांग्रेस अब रहने अवस्था बनिरहेको छ। यद्यपि 2 ढाई वर्षपछि के हुन्छ भन्न सकिँदैन। मैले त तपाईको चाहिँ कार्तिक 27 गते कालीकोट में भएको आमसभा जो आमसभा को चीफ गेस्ट केपीओ नहीं हुनुहुन्थ्यो। मैले त्यो बेला नै देश मध्यावधि निर्वाचन में जान्छ भनिसकेको छु। मैले 27 गते कार्तिक 27 गते को आमसभा मैले भनिया छु चुनाव होला हुन्छ परिणाम कस्तो आउँछ एक खालको चाहिँ हामीले चाहिँ आकलन गर्न सक्छौं तर बहुमत कसैको हुँदैन। संविधान त तपाईको 2.5 वर्ष तपाईको चाहिँ अब बनेको सरकारले त समय गुजारला तर त्यसपछि देश मध्यावधिमा जान्छ भनिया छु। मैले म आज पनि त्यो कुरा जोड दिन चाहन्छु 2 वर्षपछि देश मध्यावधिमा जान सक्छ। यो मध्यावधिमा जान सक्ने यो अवस्था के कारणले तयार भयो? एउटा अब जस्तो सतही रूपमा हेर्ने हो भनेदेखि त अहिले कुनै पनि दललाई बहुमत जनताले दिएनन्, बहुमत प्राप्त गर्न सक्ने त्यो अवस्था रहेन, त्यसकारणले त्यो सम्भावना छ भनेर भन्न सकिएला हैन। तर यसको अझ पछाडी गएर हेर्ने हो भनेदेखि त्यसको मुख्य बाधक भनेको चाहिँ नि अहिलेको संविधान हो कि हैन। अहिलेको संविधानमा जुन खालको निर्वाचन प्रणालीको जुन व्यवस्था गरिएको छ त्यो नै त्यसमा नै त्रुटि छ र त्यस कारणले गर्दाखेरि जनताले बहुमत दिन सक्ने गरी भनौँ न कुनै पनि दलले बहुमत प्राप्त गर्न सक्ने गरी त्यो आउँदैन कुनै पनि दललाई। र अहिलेको मुख्य बाधक भनेको चाहिँ त्यो निर्वाचन प्रणाली नै हो भनेर भन्छन्। त्यो हो कि होइन? अनि त्यो तर्क पनि तपाईको एक हिसाबले ठिकै पनि लाग्छ। हेर्नुहोस् हैन, मानिलिनुहोस् 2.5 वर्ष में देश बेच दिए अरे तो बेला के करने अर्को सरकार चेंज नगरिदिने या देश बेच्दैन भन्ने कि ग्यारेन्टी तो छैन नि त्यहाँ त। त्यसकारण यो निर्वाचन प्रणाली में अथवा यो संविधान में थुप्रै त्रुटिहरू छन्। जस्तै म अहिले पनि कर्णाली विशेष स्वायत्त प्रदेश को पक्षपाती हो आज का दिन में पनि हैन। अर्को संघीयता मान्दैन, अर्कोले धर्मनिरपेक्षता मान्दैन, अर्कोले गणतन्त्र मान्दैन तर त्यही सदनमा छ त्यही सरकारमा छ। त्यो अवस्था हो नि त देशको। त्यसकारण गर्दा के हो भने संविधान भनेको तपाईको चाहिँ फेरि एउटा ढुङ्गामा कोरिएको शिलालेख हैन नि त। परिवर्तन गर्न सकिन्छ, गर्नुपर्छ। त्यहाँ त्रुटिहरू छन् भनेपछि गर्नुपर्छ। संविधान मात्रै हैन यो व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भन्ने व्यवस्था ठीक हैन भन्ने जनतालाई लाग्न थाल्छ नि त। अब जस्तो मध्यावधि निर्वाचनमा जानुपर्ने त्यो अवस्था मैले देखिरहेको छु भनेर भन्नुभयो। जनताले अपेक्षा गरिरहेको र यति बेलाको त्यो देशको आवश्यकता पनि राजनीतिक स्थायित्व विकास र समृद्धिका लागि हैन। तर मध्यावधिमा गइरहनुपर्ने जानुपर्ने जुन अवस्था सृजना हुँदैछ नि त्यसबाट छुटकारा पाउनका लागि के गर्ने त भन्नुहोस् त, विकल्प के त? अब यस्तो हेर्नुहोस् हामीले हाम्रो सोच एउटा हुने भयो तर जसको हातमा रिमोट कन्ट्रोल छ उसले अर्को ढङ्गले नचाइदिन्छ कि अन्त अब गर्ने के त भने के त्यही त देशलाई बलियो बनाउनु पर्यो, आर्थिक रूपमा मजबुत गर्नु पर्यो। मैले अघि भने नि आर्थिक रूपमा देशलाई मजबुत बनाउनका लागि राजनीतिक स्थायित्व आवश्यक पर्छ एकदम। अहिलेको अवस्थाले राजनीतिक स्थायित्व सम्भव छैन। रङ्गी बिरङ्गी दलहरू सरकारमा संसदमा हैन, एउटा दलले अलिकति दायाँ बायाँ गर्ने बित्तिकै सरकार नै ढल्ने त्यो अवस्था। यसलाई हेर्दाखेरि राजनीतिक स्थायित्व सम्भावना छैन। तपाईहरूले जुन देश बलियो बनाउने आर्थिक समृद्धिको जो कुरा गर्नुभएको छ नि त्यसका लागि राजनीतिक स्थायित्व आवश्यक पर्छ तर राजनीतिक स्थायित्वको सम्भावना देखिएन। अब के गर्ने त भन्नुहोस् त? अब यसको लागि हेर्नुहोस् है, पहिलो कुरा के हो भने नागरिक स्तरबाट नै सत्य कुरा के हो त्यसलाई आत्मसात गर्नु पर्यो। सधैँ भ्रममा बाँचेर भ्रमै आफ्नो भविष्य देख्ने जुन प्रकारको चाहिँ एउटा परम्परा नै बनिसकेको छ नि। यद्यपि केही क्रमभङ्ग त्यो निर्वाचनले गरेको छ, मैले सुरुमै पनि भने ती आएका नयाँ शक्तिले काम गर्छन् गर्दैनन् त्यो त हेर्नै बाँकी छ। हामी ठुला हौँ र हामी नै हो देशका चाहिँ ठेकेदार भन्ने पार्टीहरूलाई त झापड त दियो नि त। जस्तै हाम्रो पार्टीले पनि त्यो झापड खायो नि त, त्यो त हामीले स्वीकार्नुपर्छ। हेर्नुहोस् हैन, जस्तै बालेन शाहहरु हर्क साम्पाङहरु यी प्रकारका तपाईको गोपी हमालहरु थुप्रै मान्छेहरु स्वतन्त्र रूपमा पनि आए तर तपाईको शहरी इलाकामा पनि न स्थानीय निर्वाचनमा अहिले पनि यो शक्ति आयो। हेर्नुस् यो चाहिँ गम्भीर समीक्षाको विषय छ तर पनि के हो भने सधैँ अब देश संक्रमण कालमा छ समस्या छ भनेर मात्र त भएन। त्यसका निमित्त तपाईको नागरिक स्तरबाट नै तपाईको चाहिँ सचेत बन्नु पर्यो। त्यो भनेको के हो भने राजनीतिक स्थायित्वको लागि अब नागरिक स्तरबाट भूमिका खेल्नु पर्यो। आज पनि कांग्रेसका नेताहरूले अब राष्ट्रिय सरकार बनाऊ भनेर बोलिसके। त्यो त उहाँहरूको चाहिँ सरकारभन्दा बाहिर भएको छटपटाहट हो। यो देश त यो बर्बाद बनाउने कांग्रेस महत्त्वपूर्ण शक्ति हो। अब के त भन्ने विषयमा केन्द्रित हो है एकैछिन हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अब के त जस्तो तपाईँले अघि भन्नुभयो नि मध्यावधि, अब 2-2.5 वर्षपछि मैले मध्यावधि नै देखाएको छु। कार्तिकको 27 गते पनि मैले त्यो चुनावी प्रचारका क्रममा पनि भनेकै हो, फेरि मध्यावधिको त्यो सम्भावना छ भनेर भन्नुभयो। तर मध्यावधि नै विकल्प होइन नि त। फेरि जस्तो यसो सोच्नुहोस् त, तपाईँले भने जस्तो ल मध्यावधि भयो अरे, त्यति बेला बहुमत आउँछ कुनै दलको, त्यो ग्यारेन्टी छ? ग्यारेन्टी छ? छैन ग्यारेन्टी। अनि ग्यारेन्टी त छैन, ग्यारेन्टी त छैन, यस्तै होला। अनि त्यसपछि फेरि के मध्य आउन सक्छ, फेरि चुनाव, फेरि देशको जस्तै के हुन्छ त रुपैयाँ स्वा। अब पनि विकल्प नसोच्ने हो भने कहिले सोच्ने भन्नुहोस् त? र अब विकल्प तपाईँले देखेको के त? मलाई त के लाग्छ भने अब नेपालका कम्युनिस्टहरू फेरि एक ठाउँमा आउनु पर्यो। हिजोको जस्तो अवस्थामा होइन, 74 सालको जस्तो होइन। अब एक ठाउँमा आउने हो, एउटै पार्टी बनाउने र अहिलेका यी नेताहरूले बिदा लिने, नयाँ नेतृत्व त्यहाँ स्थापित हुने कम्युनिस्ट पार्टीमा। के सारा कम्युनिस्ट एक आउँदाखेरि त तपाईँको एउटा जबरजस्त के हुने भयो, त्यो त एउटा बहुमतको चाहिँ उनीहरूको चाहिँ आउँछ। त्यसो भए यस्तो जस्तो सबै कम्युनिस्ट दलहरू एक ठाउँमा जम्मा हुने, देशलाई मध्यावधिमा लैजाने र त्यसबाट बहुमत प्राप्त गरेर अनि चाहिँ 5 वर्ष ढुक्कले सरकार चलाउने, त्यही हो होइन? मध्यावधिमा लैजाने भन्ने कुरा मैले भनिएको छैन, होइन कम्युनिस्टहरू आएर मध्यावधिमा जानुपर्छ मैले भने होइन। मैले के हो भने यही खिचडी चाहिँ रहिरहँदा मध्यावधिमा देश जान्छ, त्यो चाहँदा नचाहँदै पनि जान्छ भन्नु खोजेँ मैले। अनि त ल जाने भयो अरे, नचाहँदा नचाहँदै पनि ल मध्यावधिमा नगइकन देशले सुख पाएन अरे, गयो अरे। त्यस्तो अवस्थामा सबै कम्युनिस्टहरू एक ठाउँमा हुने, एउटै पार्टी बन्ने, चुनावमा जाने र बहुमत लिएर चाहिँ देशलाई। तर बहुमत ल्याए कम्युनिस्टहरूले, नल्याएका हुन् र? तपाईँ 74को निर्वाचनमा हेर्नुहोस् त, एमाले माओवादी मिलेर ल्याएको थियो त नि, झन्डै झन्डै 2/3। त्यही त मैले त्यो बेलालाई जोगाउन नसक्ने कम्युनिस्ट त्यो नेतृत्व फेलियर भयो। अब चाहिँ त्यो बहुमत प्राप्त गरिसकेपछि राम्रो गर्लान्, ठिक गर्लान्, सरकार 5 वर्षसम्म लैजालान् भन्ने छ र? होइन, गर्नुपर्छ भन्ने हो मेरो मत भनेको। किन हिजो नेताहरूले तपाईँको चाहिँ देश र जनताका मुद्दा र तपाईँ कम्युनिस्ट आइडियोलोजी अनुरूप एकता गरेका थिएनन्, आफ्नो स्वार्थको लागि गरेका थिए। अब त्यो गर्न मिलेन, नेतृत्वको कारण हो। हिजोको दिनमा एकदम नेकपा जोगिरहन नसक्नुको कारण भनेको एकदम दोषी कार्यकर्ता होइन, केपी शर्मा ओली, माधव कुमार नेपाल, उहाँहरू नै हो। यसमा कुनै दुईमत छैन। त्यसका लागि म चाहिँ नि तपाईँहरू जो दोस्रो तेस्रो चौथो तहमा रहेका जो नेताहरू हुनुहुन्छ, प्रचण्ड ओली माधव नेपालहरूलाई विदा गर्ने त्यो क्षमता तपाईँहरूले राख्नुहुन्छ होइन? अब हुने भनेको एकता त्यसैको लागि हो। अझै नै प्रचण्डलाई मानेर, केपीओलाई मानेर, माधवलाई नेपाललाई मानेर पार्टी एकता हुँदैन नि। तर कस्तो अवस्था छ भने नि, बरु नेपाली कांग्रेसमा गगन थापा, विश्व प्रकाश शर्माहरूले नेतृत्वलाई चुनौती दिए, औँला ठडाउने त्यो हिम्मत गरे। तर नेकपा एमालेमा हेर्ने हो भनेदेखि केपी शर्मा ओलीलाई यति बेला औँला ठडाउने हिम्मत गर्ने नेता नेकपा एमालेमा देखिएको छैन। माओवादी केन्द्रमा हेर्नुहुन्छ भनेदेखि त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई सिधा औँला ठडाएर कुरा गर्न सक्ने कोही नेता देख्नु भएको छ तपाईँले? त्यहाँ पनि त्यो देखिएको छैन। अनि को दोस्रो तेस्रो चौथो तहका कुन चाहिँ नेतामा त्यो क्षमता छ र? अनि त्यो अहिलेको जुन पहिलो पुस्ता छ नि, त्यो पुस्तालाई आउट गरेर अरू कसैले त्यो ठाउँमा गर्न सक्छ नदेखिएको भन्ने हैन। हेर्नुस्, केही प्रतिनिधिमूलक पात्रहरूले ठुलो अन्तरसङ्घर्ष गरेर त्यहाँबाट पनि अलग भएर चाहिँ गएको अवस्था हो। फेरि कम्युनिस्ट र काङ्ग्रेसमा अलि फरक हुन्छ। कम्युनिस्टमा भित्रभित्र धेरै झगडा भइरहेको हुन्छ, बाहिर त्यति आउँदैन कुराहरू। है एउटा कुरा त्यो छ। हेर्नुहोस् है, भित्र धेरै हुन्छ कि, तर अहिले पनि बिस्तारै बाहिर पनि तपाईँ केही तपाईँको पात्रहरूले तपाईँ नामै मैले किन्ने लगाउँ। कतिबेला त पार्टी छोडेर चुनाव पनि लड्नुभयो स्वतन्त्र, कतिबेला अहिले पनि अन्तरसङ्घर्ष गरिरहनु भएको छ, देश र जनताको मुद्दा बोकिरहनु भएको छ, कम्युनिस्ट आइरहनु अगाडि बढ्नु भनेको हुन्छ नि। भीमरावल, घनश्याम भूषालहरूको कुरा गर्नुभयो होला, लगायत अरू नेकपा एमालेको उहाँहरूको कुरा गर्नुभयो होला। तर उहाँहरूले जुन खालको विद्रोह गर्नुभयो नि, त्यो विद्रोहका पछाडि लाग्ने कार्यकर्तै त्यो पार्टीभित्र देखिएनन्। त्यो वास्तविकता हो नि त, होइन? तपाईको पार्टीका अध्यक्ष र उहाँ वरिपरिका रहेकाले जे जे भन्छन् असजुर भन्ने कार्यकर्ताहरु मात्रै त्यहाँ देखेका रहेछन्। माओवादी केन्द्रमा हेर्नुहुन्छ भने पनि त्यस्तै देखिँदो रहेछ भने त्यहाँ भित्र तपाईहरुले त्यो विद्रोह हैन अनि अघि मैले जो भने नि ती नेताहरुलाई नि रिप्लेस गर्न सक्ने त्यो हैसियतका नेताहरु छन्। त्यो प्रश्न तपाईले गरेको कुरा जायज नै हो हैन, छैनन् जस्तो लाग्छ र छैनन् कि भन्ने पनि तपाईको चाहिँ अवस्था देखिन्छ। मैले किनभने अलिकति जोड दिएर यहाँलाई रोक्दै म सोधिरहेको थिएँ भने संसदीय दलको नेता चुन्यो, माओवादी केन्द्रले नि चुन्यो, नेकपा एमालेले नि चुन्यो हैन, यता एकीकृत समाजवादीले नि चुन्यो, संसदीय दलको नेता चुन्यो। तर होइन उहाँको ठाउँमा म है भन्ने एकजना पनि देखिएन। न त नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्पका रूपमा म संसदीय दलको नेता एक मत नै ल्याए पनि ल म लड्छु उड्छु भन्ने कोही देखियो, न पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा त्यो देखियो, न माधव कुमार नेपालका विरुद्धमा देखियो। बरु तपाईहरुले जसलाई जुन आरोप लगाउनुहुन्छ नि नेपाली कांग्रेसलाई त्यहाँभित्रको यसो हेर्नुहोस् त, भलै हारे गगन थापाहरुले तर त्यो आँट हिम्मत त गरे नि त। अनि तपाईहरु यस्तै टेलिभिजनका कार्यक्रमहरुमा भन्न चाहिँ हुन्छ कि या ओली रौन्जल या प्रचण्ड रौन्जल या माधव नेपाल रौन्जलसम्म केही हुनेवाला छैन भन्नुहुन्छ, तर आँटिला मान्छे देखिनुहुन्न, देखिँदैन। त्यही त अब वास्तविकता हो नि, त्यही त तपाईहरुले यति त अवसर हामीले पाइरहेछौँ, फेरि यही अवसर पनि भोलि पाइने नै भन्ने हो कि हामीलाई त तपाईको चाहिँ मैले अघि भने नि त नेकपा एमाले वा तपाईको चाहिँ माओवादी केन्द्र एकी समाजवादी भित्र थुप्रै उहाँहरूले आफ्ना भक्तहरूलाई मात्र केन्द्रीय कमिटीमा लिनुभएको छ, विभिन्न कमिटीमा सेटल गर्नुभएको छ हैन। त्यहाँ त उहाँहरूको आलोचनात्मक चेतका साथ सिद्धान्त विचार देश जनताको कुरा गर्ने मान्छेलाई लिनुहुन्न। उहाँहरूले महाधिवेशनमा पहिला पहिला त चुनाव हुन्थ्यो, त्यो पनि अहिले छोडेको टीका लाउने प्रचलन आएदेखि त उहाँहरूको वरिपरि घुम्नेहरूलाई मात्रै त उहाँहरूले चाहिँ जिम्मेवारी दिनु। त्यो भएर त आज कम्युनिस्ट आन्दोलन यहाँ पुग्यो नि, 2/3 बहुमत नजिक पुगेको 74 सालको कम्युनिस्ट पार्टी चाहे एमाले भन्नु चाहे माओवादी केन्द्रमा चाहे समाज आज कहाँ छ तपाईँले त हेर्नु भएको छ नि त। त्यो भनेको के हो भने हामी जस्तै मान्छेहरूलाई बिस्तारै पाखा लगाएर हामी जस्तै मान्छेहरूलाई विवेकहीन नेतृत्व बनेर टिकटबाट वञ्चित गराएर आएको परिणाम हो नि त। अन्त टिकटबाट वञ्चित गराउँदा तपाईहरुलाई पाखा लगाउँदा तपाईहरु के गर्नुहुन्छ अनि त्यो पाखाको डिलमा बसेर रमिता मात्रै हेर्नुहुन्छ कि तपाईहरु त्यहाँभित्र विद्रोह गर्ने त्यो आँट त्यो साहस तपाईहरु किन गर्नुहुन्न भनेर सोधेको के मैले चाहिँ। त्यो ठिकै हो तपाईले भनेको, नेपालको जनताको मेन्टालिटी मानसिकता के छ भने विभाजनलाई मान्छेले रुचाउँदै रुचाएका छैनन् कि, एकता नै चाहिरहेछन् मान्छेले हैन कि। अब कम्युनिस्ट आइडियोलोजीबाट त्यहाँबाट अलग भइहाल्नु पर्यो, छुट्टै एउटा तपाईको चाहिँ अर्कै ढङ्गले जानु पर्यो, कम्युनिस्ट पार्टी नै बनाउने हो भने त फेरि यतिका हुँदाहुँदै अर्को किन बनायो भने त्यही जनताले फेरि प्रश्न गर्छ नि त। त्यस कारणले गर्दा हैन विद्रोह नै नभएको हेर्नुहोस् हैन, विद्रोह नहुन सक्ने 98 मान्छे नभएको होइन छ हैन। तर पनि के हो भने फेरि पनि हामी कहाँ जानुपर्छ भने हैन त्यहाँभित्र लाखौँको संख्यामा सिद्धान्तनिष्ठ मान्छे छन्, रियल कम्युनिस्टहरू छन्, विचारलाई आत्मसात गरेका मान्छेहरू छन् र नेतालाई खबरदारी गर्ने आलोचनात्मक चेत भएका नेता कार्यकर्ता छन् भन्ने कुरा हामीले बोल्नु हुँदैन। फेरि पनि हो निश्चय पनि कमिटीमा त्यस्ता मान्छेहरू अहिले देखिएनन् होलान्, भित्रभित्र भनेका होलान्, बाहिर नआएको हो। त्यसो भए भोलिका दिनमा अब जस्तो तपाईहरुको के पार्टी एकता फेरि हुन्छ के भन्ने पनि बजारमा सुनिएको छ हैन, तपाईहरु हुनुपर्छ भनेर पनि भनिराख्नु भएको छ। जो प्रचण्ड माधव कुमार नेपाल केपी शर्मा ओली लगायतका जो पहिलो पुस्ताका नेताहरू हुनुहुन्छ उहाँहरूलाई आज तपाईहरुलाई किनारा हामीलाई लगाइयो भन्ने अनुभूति तपाईहरुलाई भएको छ, उहाँहरूलाई किनारा लगाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि हाँक्छौं भनेर चाहिँ यति बेला भन्न सक्नुहुन्छ? हैन उहाँहरू हाम्रो सल्लाहकारमा नबसेर अथवा उहाँले तपाईको चाहिँ प्लेटफर्म नछोडिदिएर अब त कम्युनिस्ट आन्दोलन एकतामै आउँदै आउँदैन नि भनेको तपाईहरु हुन्छ नि उहाँहरुसँग भिख माग्नुहुन्छ कि भिख माग्ने हैन हुनका लागि या तपाईहरु उहाँहरुलाई त्यहाँबाट आउट गर्न सक्ने त्यो क्षमता राख्नुहुन्छ हैन। मैले त बारम्बार भन्दै आइरहेको छु हेर्नुस् कि महाधिवेशनबाट त्यो ढंगले नेतृत्व हैन भने पार्टीमा कु हुनुपर्छ मैले भन्दै आइरहेको पनि छु त मैले, किनभने कुका लागि तपाईहरु तयार हैन, नेताहरु यदि तयार त्यो पनि तयार हुनुपर्छ। किनभने देश त तपाईको चाहिँ रोम जलिरहेको छ, निरो बाँसुरी बजाउँदैछ भन्ने जस्तो अवस्थामा आज देश हो नि त। दिन प्रतिदिन मान्छेले आत्महत्या गरेका छन्, मैले भने नि त बैंकहरुको वित्तीय संस्थाहरुको त्यो सुदखोरी अहिले तपाईको दादागिरी हेरिसाध्दै छैन। मार्केट महँगीले यति आकासियो कि हैन त्यो भनेर साध्दै छैन। आज तपाईको कालो धन सेतो कसरी बनाइरहेका छन् त्यो पनि भनेर साध्दै छैन। जताततै तपाईको चाहिँ अभावै अभाव मा आज मानिस बाँचिरहेको अवस्था छ। वैदेशिक हर्ष त भनेर साध्दै छैन। कुन दिन एक त नेपाल मात्रै नाम छ अहिले हैन, दलाल पुँजीवालले यहाँ के गरेको छ त्यो भनेर साध्दै छैन। यस्तो बेलामा अनि तपाईको चाहिँ हामीले किनाराको साँची भएर तमासेर रमिते बन्ने त हाम्रो इच्छा हैन, तर तपाईले भने त्यो अवस्था अहिले सिर्जना भइरहेको छ हो कि भन्ने तपाईको चाहिँ देखिरहेको छ। अन्तिम जिज्ञासासँग यति बेला रवि लामिछाने हैन सरकारमा हुनुहुन्छ, डाक्टर सीके राउतको पार्टी यति बेला सरकारमा छ, राजेन्द्र लिङ्देनको पार्टीका तर्फबाट पनि मन्त्रीहरू बन्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। रवि लामिछाने लगायतका हरू जो सरकारमा सहभागी रहेको यो अवस्थामा अब यो सरकारलाई तपाईहरुको जुन आन्तरिक जो सहमति छ क्या माओवादी केन्द्र छ क्या 2.5 वर्षका लागि भन्ने, त्यो 2.5 वर्षसम्म जसरी पनि चलाऊँ टिकाऊँ भनेर तपाईहरु अगाडि बढ्नुहुन्छ, उहाँहरुलाई काम गर्न दिनुपर्छ भन्ने ढंगले कि अघि तपाईले भनेको जस्तो अहिलेको यो समीकरण अनैतिकताको धरातलमा त्यो बनेको समीकरण हो। त्यो भएर अनैतिक तवरले जन्मिएको जे छ होइन यसलाई थप अब अगाडि बढाउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। हैन यो गठबन्धन त कन्टिन्यू जानै पर्छ। हेर्नु जसरी एउटा बाध्यताको एउटा परिस्थितिले मैले राजनीतिक रूपमा अनैतिक भने मैले एउटा देश त निकासलाई दिनै पर्ने थियो। अनैतिक सम्बन्धबाट एउटा बच्चा जन्मिहाल्यो, अब यो बच्चालाई हुर्काउने बढाउने पढाउने ठुलो बनाउने हैन राम्रो गर्ने यही गर्ने हो। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौं नेकपा एमालेका नेता प्रकाश रोकायासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यही सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।